भारत भ्रमणबाट फर्किएपछि परराष्ट्र मन्त्री प्रदीप गेवालीले शनिबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै द्विपक्षीय सहमतिबारे जानकारी गराउनु भएको थियो। सो क्रममा गेवालीले निर्माणाधीन चार लेनको महाकाली पुल र छ लेनको सडकलाई भारत राष्ट्रिय राजमार्गसँग जोड्न सहमत भएको बाहेक अन्य महत्त्वपूर्ण सम्झौता र सहमतिबारे बोल्नु भएन। बरु उहाँले विगतमा समेत द्विपक्षीय सहमति भइसकेको पञ्चेश्वर बहुद्देश्य परियोजनाको विस्तृत परियोजना प्रतिवेदन डिपिआर निर्माण, टनकपुर बाँध निर्माण र महाकाली नदीको डडेलधुराको शीर्ष, बैतडीको झुलाघाट र दार्चुलामा पुल निर्माण गर्ने विषयमा कुराकानी भएको मात्रै उल्लेख गर्नुभयो। महाकालीमा निर्माणाधीन चार लेनको सडक पुललाई भारतको राष्ट्रिय सडक सञ्जालमा जोड्न भारत सहमत भएको छ। यसबाट नेपालको सुदूरपश्चिम क्षेत्र र भारतको उत्तराखण्ड बीचको सडक सञ्जाल मजबुत हुनेछ। पञ्चेश्वर बहुद्देश्य परियोजनाको विस्तृत आयोजना परियोजना प्रतिवेदन तयार गर्न दुवै पक्ष सहमत भएका छन्। महाकाली सन्धिको प्रावधान अनुरूप नेपालले पाउनुपर्ने पानीका लागि टनकपुर बाँधमा हेड रेगुलेटर र लिङ्क च्यानलको काम अगाडि बढाउन सम्बन्धित अधिकारीहरूलाई निर्देशन गरिएको छ। तर परराष्ट्र मन्त्री गेवालीले राष्ट्रिय चासोको लिपुलेक, लिम्पियाधुरा, त्रिदेशीय सिमानाका उरै भन्ज्याङ, गौरीफन्टा नाका स्तरोन्नति, सुदूरपश्चिमको तराई क्षेत्रमा पटक पटक दोहोरिने सीमा विवाद लगायतका विषयमा एक शब्द पनि खर्च गर्नु भएन। जबकि पुस 24 गते मात्र धनगढीमा आयोजना गरेको जनसभालाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले गौरीफन्टा नाका स्तरोन्नतिका लागि परराष्ट्र मन्त्रीको भारत भ्रमणका क्रममा कुरा उठाउने आश्वासन दिनुभएको थियो, जुन मुद्दा यस क्षेत्रका उद्योगी व्यवसायीहरूले वर्षौंदेखि उठाउँदै आइरहेका छन्। परराष्ट्र मन्त्रीको भारत भ्रमणका क्रममा महाकाली पुल बाहेकका मुद्दा प्राथमिकतामा नपर्नु दुखद भएको बताउँदै कैलाली उद्योग वाणिज्य संघका पूर्व अध्यक्ष दिनेश राज भण्डारी, सुदूरपश्चिमलाई चाहिँ सम्बोधन गर्ने कुराहरूमा गत विगत वर्ष जस्तै यसपालिको भ्रमण पनि खासै उपलब्धिमूलक भएको जस्तो लागेन। अब तथापि महाकालीको पुललाई चाहिँ भारतीय पक्षले आफ्नो हाइवेसँग जोड्ने भनेर भनेको छ अहिले हाम्रो पुललाई, त्यो चाहिँ एउटा उपलब्धि र अर्को पञ्चेश्वरको चाहिँ डिपिआर बनाउने भन्ने कुरा भएको छ। त्यो 8-10 वर्ष अगाडि पनि त्यो चर्चा चलाएको थियो, फेरि हामी डिपिआर थियौँ, फेरि एकचोटि चर्चामा आयो होइन। तर अब समग्र सुदूरपश्चिमको चाहिँ हितको लागि जस्तै गरिफण्डा नाका थियो, हामी उरै भन्ज्याङ चाहिँ तपाईँको मानसरोवरको यात्राको कुरा गर्थ्यौँ, हामीलाई तर भण्डारीले झै महाकाली पुल र सडकलाई राष्ट्रिय राजमार्गसँग जोड्न भारत सहमत हुनुलाई सुदूरपश्चिमका लागि महत्त्वपूर्ण उपलब्धि मानिएको छ। खास गरी महाकाली पुल र सडक भारतको राष्ट्रिय राजमार्गमा जोडिएपछि सुदूरपश्चिममा आर्थिक गतिविधिमा वृद्धि हुने विश्वास गरिएको छ भने यसले लामो समयदेखि रुग्ण अवस्थामा रहेका उद्योग सञ्चालन गर्न पनि टेवा पुगाएर रोजगारीका अवसर समेत सिर्जना गर्ने विश्वास गरिएको छ। उद्योग वाणिज्य संघ कञ्चनपुरका अध्यक्ष जङ्ग बहादुर मल्ल, महाकालीमा पुल, फोर लाइनको, सिक्स लाइनको बाटो, फोर लाइनको पुल, यसले गर्दाखेरि इन्डियासँगको जुन कनेक्टिभिटी मात्र जोड्दैन कि, यसले समग्र देशको पनि एउटा आर्थिक उन्नतिको बाटो ठाउँमा जुन उद्योगको कुराहरू गरेको छौँ, स्थापितका कुराहरू गरेको छौँ, त्यो सँगसँगै इन्डियामा सस्तो श्रम बेच्नलाई रोक्नुपर्छ भन्ने छ, यसले चाहिँ एउटा ठुलो फड्को मार्छ। 2074 सालदेखि निर्माण थालिएको महाकाली पुलको झन्डै 57% काम सकिएको योजना कार्यालयले जनाएको छ। पुलसँगै दोधारा साधनीदेखि गड्डा चौकीसम्म 7 किलोमिटर 800 मिटरको छ लेनको सडक निर्माण पनि जारी रहेको छ। निर्धारित समयमा काम सम्पन्न नभएपछि दुई पटक गरी 2078 फागुन मसान्तसम्म 1.5 वर्षको म्याद थप गरिएको छ।